नमस्कार साथीहरु, आजको भिडियोमा क्वार्टर फोरको रिपोर्ट आइसकेका तर यो वर्षलाई डिभिडेन्ड दिन नसक्ने पत्तुर कम्पनी भनेर बुझौँ हामी यसरी होइन। खासमा मैले पत्तुर कसरी भन्न खोजेँ भने यत्रो वर्ष तपाईँहरूले चाहिँ एक वर्ष होल्ड गर्नुभयो होइन, लगानी गर्नुभयो, कम्पनीलाई त्यत्रो माथिसम्म पुर्याउनु भयो भने तपाईँहरूलाई चाहिँ त्यो कम्पनीले केही दिन सक्दैन भने त्यसलाई चाहिँ पत्तुर कम्पनी भनेर के भन्ने होइन। अब म चाहिँ खासमा यी कम्पनीहरूलाई पनि पत्तुर कम्पनी भनेर बुझ्छु। उनीहरू चाहिँ जस अगाडि वर्षभन्दा यो वर्ष राम्रै प्रगति गर्न त गरेका छन् तर चाहिँ लगानीकर्तालाई केही दिन नसक्ने अवस्थामा छन् यी कम्पनीहरू है। ती कम्पनीहरू कुन कुन हुन् ती कम्पनीहरू बारेमा बताउनेछौँ। त्यो बताउनुहुन्न पहिला चाहिँ सेयर मार्केट भनेर जोखिमको क्षेत्र हो। तपाईँले यसमा लगानी गर्दाखेरि कम्पनीको हरेक वित्तीय सूचकहरू अन्य वित्तीय सूचकहरू चाहिँ अध्ययन गरेर लगानी गर्नुहोला। यो भिडियो तपाईँलाई लगानी स्पर्शको लागि होइन कि तपाईँहरूलाई चाहिँ जानकारीमूलक भिडियो मात्रै हो। यसै भिडियोको आधारमा रहेर तपाईँले चाहिँ लगानी नगर्नु पनि होला होइन। यदि तपाईँलाई राम्रो लाग्छ भने तपाईँले चाहिँ अन्य वित्तीय सूचकहरू हेर्नुहुन्छ, क्यापिटल गेन खान्छु, अब बुल मार्केटमा राम्रो छ भन्ने हिसाबले तपाईँ लगानी गर्नुहुन्छ भने गर्नु होला होइन। तर चाहिँ यो भिडियोको आधारमा रहेर तपाईँले लगानी चाहिँ नगर्नु होला है। अब यो वर्ष डिभिडेन्ड दिन नसक्ने पत्तुर कम्पनीहरू होइन, पाँचवटा कम्पनी छन्, त्यो कम्पनी बारेमा कुरा गरौँ। अब पहिलो नम्बरमा छ तपाईँको एनआइसी एसिया ब्याङ्क। अब एनआइसी एसिया ब्याङ्क छ होइन, यसको यहाँ क्वार्टर फोरको रिपोर्ट चाहिँ अपलोड गरेको रहन्छ है, क्वार्टर फोरको रिपोर्ट यहाँ छैन। अब यसको बजार मूल्य कुरा गर्ने हो भने तपाईँको चाहिँ 4.83 छ आज है, तपाईँ 1.81% आज पनि वृद्धि भएको रहेछ यो कम्पनीको है। अब तपाईँको टिटिएम इपिएस बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस भने 17.10% छ होइन। अब त्यो भन्दाखेरि रिपोर्टेड इपिएस क्वार्टर 3 हालेको छ, यो क्वार्टर 4 अपडेट भइसकेको छ तर यसमा चाहिँ अपडेट भएको रहेछ होइन। तपाईँले यो इपिएसहरू हेर्नु होला, प्राइस टु अर्निङ हेर्नु होला होइन। म तपाईँलाई खालि कुन कुन ब्याङ्कले दियो भने यो वर्ष डिभिडेन्ड दिन सक्दैन त्यति मात्र कुरा गर्दैछु होइन। यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने क्वार्टर 3 राम्रै गरेको थियो, क्वार्टर 4 रिपोर्टमा छैन। क्वार्टर 3 चाहिँ 29% वृद्धि गरेको थियो यो वर्ष होइन। रिजर्भमा बढाएको थियो, तपाईँको टोटल इक्विटीहरू बढाएको थियो, टोटल एसिडहरू बढाएको थियो होइन, सबै कुराहरू राम्रो इन्डिकेटरहरू बढाएको थियो है। अब तपाईँले चाहिँ यसको डिभिडेन्डको कुरा गर्ने हो भने जस डिभिडेन्ड राम्रै दिने कम्पनी हो, योभन्दा अगाडि तपाईँले चाहिँ 29% बोनस दिएको थियो है, त्योभन्दा अगाडि वर्ष 19% बोनस दिएको थियो, त्योभन्दा अगाडि 10%, 10%, 20%, 26%, 39%, 15% जस राम्रै डिभिडेन्ड दिने कम्पनी हो। र यो वर्ष यसको चाहिँ डिस्ट्रिब्युटर इपिएस भनेको माइनसमा छ, ऋणात्मक छ, त्यही भएर चाहिँ यो वर्ष यसले चाहिँ बोनस नदिन सक्ने अवस्थामा छ, डिभिडेन्ड नदिन सक्ने अवस्थामा रहेको छ है त। अब दोस्रो नम्बर छ तपाईँको कुमारी ब्याङ्क लिमिटेड है। कुमारी ब्याङ्क लिमिटेड पनि यसको बजार मूल्य 208 रुपियाँ छ है। यसको क्वार्टर 4 रिपोर्ट यहाँ अपडेट भइसकेको छ। क्वार्टर 4 रिपोर्ट अनुसार तपाईँको रिपोर्टेड क्वार्टर 4 रिपोर्ट अनुसार तपाईँको इपिएस भनेको 8.80% छ होइन। प्राइस टु अर्निङको रेसियो कुरा गर्ने भने 23.63% छ। प्राइस टु बुक रेसियो कुरा गर्ने भने 1.47% छ होइन। रिटर्न इक्विटी कुरा गर्ने भने 6.32% छ है। बुक भ्यालु कुरा गर्ने भने तपाईँको 141.47 है। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने यसले पनि राम्रै गरेको छ, यो वर्ष त राम्रै गरेको हो होइन। तपाईँको रिजर्भमा पनि बढाएको छ, टोटल इक्विटीमा बढाएको छ, एसिड बढाएको छ, डिलको कस्टमरबाट बढाएको छ है। सबै कुराहरू जस धेरै इन्डिकेटरहरू पोजिटिभ, नेगेटिभ इन्डिकेटर भन्दा पोजिटिभ इन्डिकेटरहरू धेरै छन्। नेट प्रफिट पनि बढाएको छ होइन। डिस्ट्रिब्युटर प्रफिट चाहिँ माइनसमा छ यसको है। यो वर्ष यसले चाहिँ डिभिडेन्ड नदिन सक्ने अवस्थामा छ यो। तपाईँ डिस्ट्रिब्युटर प्रफिट भनेको माइनस ऋणात्मक छ, त्यही भएर चाहिँ यो कम्पनीले चाहिँ यो वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने अवस्थामा छ। हुन त इपिएस पनि बढाएको छ, बुक भ्यालु बढाएको छ, रिटर्न इक्विटी बढाएको छ, एनपिएल अब 4.95% दिएको छ, 0.5% छोएको भए उसै पनि नदिने अवस्थामा थियो। यसको चाहिँ डिस्ट्रिब्युट इपिएस डिस्ट्रिब्युट प्रफिट भनेको तपाईँको चाहिँ यसको माइनसमा छ, यो वर्ष यसले चाहिँ दिन सक्दैन है। अब यसले लगानीकर्तालाई योभन्दा खालि राम्रै दिएको कम्पनी पनि हो, जस राम्रै डिभिडेन्ड दिने कम्पनी हो। तपाईँको चाहिँ 78-79 12% थियो, 8%, 14-15, 8-12, 22-11, 34-14% राम्रै डिभिडेन्ड दिएको कम्पनी हो। तर यो वर्ष चाहिँ यसले चाहिँ अब डिस्ट्रिब्युटेबल प्रफिट तपाईँको वर्ष ऋणात्मक छ, त्यो भएर यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्दैन। अब तेस्रो नम्बर छ तपाईँको हिमालय ब्याङ्क लिमिटेड है। हिमालय ब्याङ्क लिमिटेडको पनि बजार मूल्य 236.03 रुपियाँ छ है। यसको क्वार्टर 4 रिपोर्ट पनि अपडेट भइसकेको छ। यसको क्वार्टर 4 रिपोर्ट भनेको तपाईँ 13.10% छ होइन। प्राइस टु अर्निङ कुरा गर्ने भने 18.03 छ। प्राइस टु बुक भ्यालु कुरा गर्ने भने 1.34 छ। रिटर्न इक्विटी कुरा गर्ने 7.81% छ। यसको बुक भ्यालु कुरा गर्ने 176.90% छ है। अब यसको हामी फाइनेन्सियल इन्डिकेटरको कुरा गरौँ। फाइनेन्सियल इन्डिकेटर कुनै बढेका छन्, कुनै घटेका छन्, जो राम्रै गरेको छ यो वर्ष नगरेका चाहिँ होइन होइन। रिजर्भमा तपाईँको बढाएकै छ, टोटल इक्विटी पनि बढाएको छ, एसिड पनि बढाएको छ, डिपोजिट फर्म कस्टमरबाट पनि बढाएकै छ यसले होइन। इन्ट्रेस्ट इन्कम पनि बढाएको छ, नेट इन्ट्रेस्ट इन्कम पनि बढाएको छ होइन। टोटल अपरेटिङ इन्कम पनि बढाएको छ। अब त्यसपछि नेट प्रफिट चाहिँ अलिकति घटाएको रहेछ, 13% घटाएको छ।
अब यसको डिस्ट्रिब्युटर प्रोफिट भनेको तपाईँ बाँड्न सक्ने, यसको भनेको तपाईँ ऋणात्मक छ, यसको पनि माइनसमा छ, त्यही भएर यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्दैन भन्ने हो। तपाईँको तिर्नै बाँकी छ, अब कहाँबाट तिर्छ यसले, होइन? त्यही भएर यो कम्पनीले चाहिँ यो वर्ष डिभिडेन्ड दिन नसक्ने अवस्था हुन्छ। अब तपाईँको बुक भ्यालु पनि बढाएको थियो, होइन, रिटर्न इक्विटी घटाएको थियो, एनपिएल बढाएको 4.91 पुर्याइदिएको थियो, होइन, 5 पुग्यो उसै पनि दिन्थेन, अब डिस्ट्रिब्युटर प्रोफिटै माइनसमा त कहाँबाट दिन्छ यसले, होइन? अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने यो भन्दाखेरि वर्षहरूमा डिभिडेन्ड राम्रै दिने कम्पनी हो, राम्रै दिएको कम्पनी पनि हो, होइन? तपाईँको 78-79 8% बोनस दिएर 11 क्यास गरेर तपाईँ 19.11% दिएको थियो, होइन? त्यसपछि तपाईँको चाहिँ 77-78 21.38% बोनस दियो, होइन, 4.62% क्यास गरेर 26% डिभिडेन्ड दिएको थियो। त्योभन्दा अगाडि वर्षमा चाहिँ 14% बोनस गरेर 6% क्यास गरेर तपाईँ 20% बोनस दिएको थियो, डिभिडेन्ड दिएको थियो भने यसले चाहिँ जो राम्रै डिभिडेन्ड दिने कम्पनी हो, नराम्रो यसले दिएको छैन अहिलेसम्म, होइन, तर यो वर्ष चाहिँ यसले चाहिँ नदिन सक्ने अवस्थामा पुग्यो कम्पनी, होइन। 19-26-20-22-15-26-31-22-21-15 यो राम्रो डिभिडेन्ड हो, होइन, डिभिडेन्ड हिस्ट्री हेर्नु राम्रो छ यसको, तर यो वर्ष यसले चाहिँ नदिन सक्ने अवस्थामा पुग्यो कम्पनी। आजको चौथो नम्बरको कम्पनी छ डिभिडेन्ड दिन नसक्ने कम्पनी, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, है। यसको बजार मूल्य 217.5 छ आजको मूल्य चाहिँ, होइन, बनाउँदासम्मको बजार मूल्य भनेको 217.05 रुपियाँ छ, होइन। यसको क्वार्टर फोरको रिपोर्ट यहाँ आएको अहिलेसम्म चाहिँ छैन, होइन, क्वार्टर फोरको रिपोर्ट आइसकेका छ तर चाहिँ यसले चाहिँ यहाँ अपडेट गरेको रहन्छ। अब यसको इपिएस तपाईँको यो 12.80 छ, होइन, अब इपिएस यसले बढाएको छ, यो वर्ष बढाएको छ, रिपोर्ट राम्रै छ यसको पनि, है, यसको हरेक इन्डिकेटर राम्रै छन्, होइन। अब प्राइस टु अर्निङ यो पुरानै हो, यो रिपोर्ट तपाईँले आफै हेर्नु होला पछि, होइन, तपाईँ हेर्नु मजाले सक्नुहुन्छ, आफै पनि हेर्नु होला, यहाँ क्वार्टर फोर रिपोर्ट तपाईँले भिडियो हेर्ने बेलामा क्वार्टर फोर रिपोर्ट यहाँ अपडेट भइसक्ला, हेर्नु होला, क्वार्टर फोरको रिपोर्ट यहाँ अपडेट भइसकेको रहेछ, है, क्वार्टर फोरको रिपोर्ट यहाँ हेर्नु होला। क्वार्टर फोरको रिपोर्टमा तपाईँको यहाँ सबै कुराहरू बढाएको, रिजर्भमा पनि बढाएको छ, टोटल इक्विटी बढाएको छ, टोटल एसेट बढाएको छ, है, अब ऋण घटाएको छ, राम्रो कुरा हो, होइन, अनि तपाईँको चाहिँ लोन्स एन्ड एडभान्स टु बिएफएस यो पनि बढाएको छ, राम्रो कुरा हो, होइन, इन्भेस्टमेन्ट सेक्युरिटी बढाएको छ, इन्ट्रेस्ट इन्कम बढाएको छ, होइन, अपरेटिङ प्रोफिट बढाएको छ, नेट प्रोफिट बढाएको छ, तपाईँको अब डिस्ट्रिब्युट प्रोफिट त बढाउनु त बढाएको छ यसले, होइन, तर यो वर्ष यसले रिजर्भमा राख्नुपर्ने होला, यहाँ रिजर्भमा राख्नुपर्ने भए हुनाले यहाँ पहिला त यहाँ माइनसमा थियो नि त, क्वार्टर थ्रीको रिपोर्टमा तपाईँको चाहिँ माइनसमा थियो यसको रिपोर्टहरू, होइन, अब यो पैसा यसले चाहिँ यहाँ रिजर्भमा राख्नुपर्ने भए हुनाले यो वर्ष यसले पनि डिभिडेन्ड दिन नसक्ने अवस्था थियो यो कम्पनी, है, गर्न त यसले राम्रो प्रगति गरेको, है, इपिएस पनि बढाएको थियो, होइन, रिटर्न इक्विटी बढाएको थियो, एनपिएल 4.95 यसले पुऱ्याइदिएको रहेछ, होइन, झन्डै 0.5-6 भए डिभिडेन्ड दिन नसक्ने, उसै पनि दिन नसक्ने अवस्थामा थियो, जो हिसाबले यसले रिजर्भमा राख्नुपर्ने भए हुनाले यो वर्ष यसले डिभिडेन्ड नदिन सक्ने अवस्थामा छ यो कम्पनी। आजको भिडियोको डिभिडेन्ड दिन नसक्ने कम्पनीको पाँचौँ नम्बरको भिडियो भनेको प्रभु ब्याङ्क छ, है, प्रभु ब्याङ्कको बजार मूल्य 228 रुपियाँ छ, है, यसको क्वार्टर फोरको रिपोर्ट अपडेट भएर आइसकेको छ, यसको इपिएस भने क्वार्टर फोर रिपोर्ट अनुसार 19.03 छ, है, प्राइस टु अर्न रेसियो कुरा गर्ने 11.98 छ, प्राइस टु बुक रेसियो कुरा गर्ने भने 1.47 छ, रिटर्न इक्विटी कुरा गर्ने भने 13.15% छ, है, बुक भ्यालु कुरा गर्ने भने त 154.76 रुपियाँ छ, होइन, यसको फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने भने कुनै फाइनेन्सियल इन्डिकेटरहरू बढेका छन्, कुनै घटेका पनि छन्, है, जो घट्ने भन्दा बढ्ने इन्डिकेटर राम्रा छन्, यसका धेरै छन्, बढ्ने इन्डिकेटरहरू धेरै, पोजिटिभ इन्डिकेटर धेरै छन्, होइन। अब रिटर्न अर्निङ कुरा गर्ने भने तपाईँको चाहिँ 657% चाहिँ यसले वृद्धि गरेको छ, रिजर्भ पनि तपाईँको चाहिँ 16.44% वृद्धि गरेको छ, टोटल इक्विटी पनि बढाएको छ, है, सबै कुराहरू यसले चाहिँ बढाएको छ, यसको कुन ठाउँमा घाटा लाग्यो भन्ने कुराहरू यसलाई चाहिँ इन्ट्रेस्ट इन्कम पनि बढायो, सबै कुराहरू बढायो, सब कुराहरू यहाँ यसले बढाएकै छ, कुनै ठाउँमा तपाईँ डिस्ट्रिब्युटर इपिएस पनि 657% बढाएको छ, होइन, यत्रो पैसा चाहिँ यसले बाँड्न सक्छ भन्ने हो यहाँ, होइन, तर यसले चाहिँ नगरेको भनेको यसले चाहिँ जुन राष्ट्र बैङ्कको एउटा नीति छ यो सिएआर भन्नेलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, तर यसले चाहिँ यो कुराहरू फलो गरेन, यो मेन्टेन गर्न सकेन, त्यो भएर चाहिँ यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन नपाउने अवस्थामा छ यो कम्पनी, होइन। अर्को वर्ष तपाईँले लङ टर्मको लागि अर्को वर्ष हेर्नुहुन्छ भने अर्को वर्ष यसले राम्रो डिभिडेन्ड दिन्छ, है, तपाईँको डिस्ट्रिब्युटर प्रोफिटै तपाईँको चाहिँ 657.13% छ, अर्को वर्षलाई तपाईँले हेर्न सक्नुहुन्छ, यो वर्ष चाहिँ यसले चाहिँ त्यो राष्ट्र ब्याङ्कको जुन नीति छ सिएआर मेन्टेन गर्नुपर्ने त्यो मेन्टेन गर्न नसकेका हुनाले यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन नसक्ने अवस्थामा रह्यो कम्पनी। यति नै थिए डिभिडेन्ड दिन नसक्ने पाँचवटा कम्पनी, होइन, अन्य कम्पनीको रिपोर्ट आइसकेर अन्य कम्पनी कुन कुन दिन सक्दैन त्यो पनि भिडियो बनाउँला, होइन, तर आजको लागि चाहिँ यो भिडियो यति नै थियो, है, भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिम हेरिदिनुमा धेरै धेरै धन्यवाद। यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू छ भने साथीहरूमा एउटा सेयर गरेर अवश्य पुऱ्याइदिनु होला।